को आउनुहुन्छ तपाईँ? हाम्रो फिल्मको केटाकेटी लिएर आउँछ झरना थापा। म त फिल्म खेल्ने मान्छे परिन। नाम भन्नुस् त। झरना थापा। यो के हो? झरना थापाको जोडी पनि आयो। नाम थाहा छैन नेपाली। कोरियन बुहारी भन्छन् मेहनत गर्ने हो भने नेपालमा नहुने केही छैन। संयोगले वा आफ्नो रोजगारी आफ्नो पेसा अपनाउनको लागि थात थलो छोडेर हेर्नुहोस् त कति मजासँग कपाल काट्नु भएको। एउटा ट्याक्क त्यो के भन्छ बाक्सा बोकेर हजाम हिँड्थ्यो, हजाम भनिन्थ्यो हाम्रो गाउँमा। अनि यसरी चक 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 गरेर काटिन्थ्यो। यसो कपाल सपाल काटौ भनेर तिम्रो हात उहाँलाई पुण्य गौतम तपाईँको कपाल काटेर चिरिप पहिला ह्यान्डसम बनाउनु अनि भला पछाडि गरौँला होइन त? कपाल काट्ने होइन सर? ओके। कपाल चाहिँ अलिकति मेरो ठाडो बनाउनु पर्छ तर देखिने गरी हजुरको कपाल केही छ लामो त छैन होइन तर के छटपट गर्ने हो हल्का? मेरो लागि लामै भइसक्यो। तपाईँको कपाल यति पाल्नुहुन्छ, तपाईँको लागि छोटो हुन्छ। मलाई त यहाँ एकदम धेरै छोटो पनि मलाई त्यस्तो डिजाइन त हामी पनि सर गेम खेल्दै हो कि अलि ह्यान्डसम हुनु पर्यो हो कि? यहाँ चाहिँ हाम्रो नेपालकै पपुलर चाहिँ कोरियन हाम्रो भाउजूको आउनु भएको छ। ओके जस्ट तर ठ्याक्कै त्यति ह्यान्डसम चाहिँ नबनाइदिनु, किनभने अब म 40 भएको 3 वर्ष हो। 43 भयो। दृश्यमा देखिराख्नु भएको छ पुण्य गौतम मस्तले कपाल काट्दै हुनुहुँदो रहेछ। नमस्ते। अन्नहासेयो र चाहिँ नि कोरियन भाउजू भनौँ या चाहिँ बुहारी भनौँ ली योन सुक आज चाहिँ नि पुण्य गौतमको कपाल काट्न तयार भएर बसिराख्नु भएको छ र उनको कपाल आज कोरियन भाउजूले निकै मेहनत गरेर काट्दै गर्नुभएको दृश्य तपाईँले देखिराख्नु भएको छ। र चाहिँ नि पुण्यजी यहाँ यतापट्टि अब हामी उहाँसँग केही मैले त यहाँ दाजु नै हुनुहुन्छ भन्ठाने भाउजू हुनुहुँदो रहेछ काट्ने। हजुर भाउजू नमस्कार। हजुर नमस्ते। उहाँलाई केही कुरा सोध्नुहोस् न त, केही जिज्ञासा होला हजुर? सुन्नु न, मेरो यो कपालको यो भाग नि बुझ्नुहुन्छ नि नेपाली? यो म अलि ठुलो तालु भएर जन्मिया मान्छे हुँ। यहाँ धेरै ग्याप नराख्नुहोस् है मेरो यता छ। अनि मेरो कपाल चाहिँ यसरी अलिकति ठाडो होस् अगाडि, धेरै छोटो पनि होइन धेरै लामो पनि होइन। पुण्यजी तपाईँ चाहिँ नेपालकै टप सैलुनमा आइपुग्नु भएको छ कपाल काट्नको लागि होइन? हो के हो रहस्य के हो? हामीले यसरी आशंका गर्न सकिन्छ तपाईँ अहिले पछिल्लो समय विभिन्न यो अब सामाजिक काममा लाग्नु भएको छ, तर पनि अहिले चाहिँ फेरि पछिल्लो समय नेक्स्ट टाइम चाहिँ तपाईँ विभिन्न कलाकारिता क्षेत्रमा लागेका व्यक्तित्वहरूसँग तपाईँ भेटघाट गरिराख्नु भएको छ। हामी देख्छौँ युट्युबमा सानो सञ्जालमा। र तपाईँलाई हामीले के पनि आशा गर्न सक्छौँ तपाईँ फिल्ममा काम गर्नुहुँदैछ भन्ने कुराहरू पनि आएको छ। वास्तविक कुरा कति सत्यता छैन? यसको सत्यता छैन। फिल्मी सितारा आएको होला, अफर आयो होला, भिलेनमा आयो होला, हिरोमा आयो होला, त्यो छुट्टै कुरा हो। म कलाकारिताको निम्ति जन्मिए होइन, त्यसकारण कलाकार जस्तो कपाल नहोस् है मेरो। फेरि यिनीहरूले उहाँहरूले मलाई कलाकार बनाइदिने लाइनमा लानुहुन्छ। तर पछिल्लो म त राजनीतिक मान्छे हुँ। पुण्यजी पछिल्लो समय तपाईँको चाहिँ सञ्चार माध्यममा न्युज आइसकेको छ पुण्य गौतम हिरो बन्दै भनेर। त्यो तपाईँहरूकै कारण आएको हो। यहाँ पनि म आफै आएको होइन, ल्याइएको हुँ। उहाँहरू राम्रो सैलुनमा ल्याउनु भएको छ। अब राज त कपाल काट्दै जाँदा आफै खोलिहाल्छ भाइ। हाम्रो टप सेलिब्रिटीहरु आउनुहुन्छ प्राय चाहिँ धेरै जस्तो हैन? तपाईँ आउनु भएको छ, सोध्नुहोस् त उहाँलाई को आउनुहुन्छ भनेर। को आउनुहुन्छ तपाईँको? हाम्रो फिल्मको केटाकेटी लिएर आउँछ झरना थापा। म त फिल्म खेल्ने मान्छे परिन। नाम भन्नुस् त। झरना थापा। यो के हो? झरना थापाको जोडी पनि आयो। नाम थाहा छैन नेपालीको फिल्म। तपाईँ यतिखेर नेपाली फिल्म इन्डस्ट्रीका हस्तीहरू, नायकहरू, नायिकाहरू
मेरो साइड वाक राख्नुपर्छ है अलिकति हेयर कटिङ गर्ने अनि थ्रेडिङ गर्ने मेकअप गर्ने हरेक त्यो गर्ने ठाउँमा तपाईँ आउनु भएको छ। तपाईँ सेलिब्रेटीहरू आउने ठाउँमा आउनुको राजमा त्यो बताइदिनुहुन्छ कि? म पनि सेलिब्रेटी भइसकेँ होला नि त, त्यही भएर होला। फिल्मी सेलिब्रेटीहरू आउने ठाउँमा हो नि त। अब सेलिब्रेटी के मलाई थाहा छैन, तर अब म एउटा साधारण मान्छे हुँ। साधारण मान्छेको हिसाबले कहिलेकाहीँ यस्तो राम्रो ठाउँमा पनि आउन पाइन्छ। प्रायः म साधारण ठाउँमा काट्छु, म ठट्टा गर्दै जिस्किँदै साथीभाइहरू सब पुरुष साथी छ काट्छु। हो ल मेरो फोन आयो है, कसको फोन आएछ उठाउनु पर्छ। कहिलेकाहीँ पीडितको हुन्छ कि हामी क्यान्सर रोगीहरूलाई पनि सहयोग गर्छौँ। हेलो दर्शकबिन पक्कै पनि बेला तपाईँहरूले देखिरहनु भएको छ। हजुर नमस्कार, म कपाल काट्दैछु है। को बोल्नु हो? आफ्नो हेयरलाई स्टाइलिस बनाउन लागिराख्नु भएको छ उहाँको। ए ल म कपाल काट्दैछु है। ल हाम्रो कोरियन एकजना दिदी हुनुहुन्छ छिमेकी, उहाँले चाहिँ कुनेजीको अहिलेको भनौँ न युवाहरूले जसरी चाहिँ यो लाइनिङ राखेर कपाल काट्ने गरेका छन्, त्यही स्टाइलमा चाहिँ उहाँले यो कपाल काटिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ फ्रेममा हेर्नुहोस्। धेरै छोटो नबनाउनु है, फेरि यिनीहरूले उहाँले मलाई कलाकार बनाइदिनुहुन्छ कि म कलाकार होइन नि। कुन स्टाइलमा कपाल काटिँदैछ तपाईँको? यो राम्रै स्टाइल बा। जस्टिन बिबरको जस्तो कुरा आयो त। तपाईँ जस्टिन बिबर जस्तै चाहिँ नदेखाइदिनु होला, किनभने म त्यति ह्यान्डसम छैन। जस्टिन बिबर, टम क्रुज, ब्राड पिट अथवा इन्डियाका पनि टप मोस्ट हिरो, नेपालका पनि अनमोलहरू को हुनुहुन्छ। म त्यस्तो ह्यान्डसम पनि परिनँ, झिल्के पनि छैन। साधारण किसिमको पुण्य गौतमको नेता व्यक्तित्व आओस् है। हजुर जस्तै अभिनेता होइन। हाम्रो सरलाई म क्यामेरा यता घुमाउन म अनुरोध गर्न चाहन्छु र चाहिँ पक्कै पनि कोरियन बुहारी भन्छन् मेहनत गर्ने हो भने नेपालमा नआउने केही छैन। वास्तवमै एउटा चाहिँ कोरिया नेपालीहरूको लागि चाहिँ हजारौँको लागि सपनाको सहर हुनसक्छ, तर चाहिँ कोरियन भाउजू कोरियन छोरी आज नेपालमा आएर चाहिँ यो सफलताको शिखर चुम्नु भएको छ। वास्तवमा नेपालीहरूको लागि एउटा साँच्चीकै उदाहरणको रूपमा देखिनु भएको छ ली योन सुक, र आज उहाँले पुण्य गौतमको कपाल काटिराख्नु भएको छ। पुण्य गौतम जस्ता हजारौँ हस्तीहरूको कपाल काटेर उहाँ चाहिँ यो सफलताको शिखरमा पुग्नु भएको छ। पक्कै पनि तपाईँहरूको आशीर्वाद माया उहाँहरूलाई मिल्नेछ र तपाईँहरू पनि एकचोटि आउन चाहनुहुन्छ भने न्यू रोड स्थित यो पिपुल्स प्लाजाको 5औं फ्लोरमा रहेको लगभग चाहिँ कोरियन पार्लर भन्दाखेरि तपाईँले चाहिँ थाहा पाउनुहुनेछ। र पसल नम्बर 119 मा आउनुभयो भने साँच्चीकै आनन्दका साथ उहाँले चाहिँ 619 अर्को पसलमा पुगेर बितन्डा हो। हजुर र चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ नेपालको कुनै पनि ठाउँमा भन्दा यहाँ सर्वोत्कृष्ट सेवा सुविधा पाउनुहुनेछ र साँच्चीकै आनन्द आउनेछ। यहाँनिर एउटा चाहिँ फ्यामिली इन्भाइरोमेन्ट छ र उहाँले आफैले यो सुन्दर बनाउने काम गरिराख्नु भएको छ। कुनै चाहिँ यहाँलाई कस्तो अनुभव भइरहेको छ? जस्तो कोरियन भाउजूसँग आज तपाईँले चाहिँ एउटा कपाल काट्ने एउटा चाहिँ जुन उहाँसँग चिन्जान गर्ने एउटा जमर्को मिलेको छ, सौभाग्य मिलेको छ, कस्तो अनुभव भइरहेको छ यहाँलाई? अब भाउजू हुनुहुन्छ, दाई त चिनेको छैन, अब दाईलाई चिन्ने कोसिस गर्छु यो पछि। हजुर भाउजूको कला एकदम राम्रो छ, बहुत राम्रो। कोरियालाई हामी नेपालबाट नजिकबाट एकदम हाम्रो महान छिमेकी देश हो भनेर हामीले जहिले पनि प्रशंसा गर्छौँ। कोरियामा धेरै नेपाली दाजुभाइहरूले रोजगारी पाउनु भएको छ। संयोगले उहाँ आफ्नो रोजगारी आफ्नो पेसा अपनाउनको लागि थात थलो छोडेर हेर्नुहोस् त कति मजासँग कपाल काट्नु भएको, यहाँ आउनु भएको छ र यहाँ पनि उहाँले आफ्नो नाम शान जमाएर बस्नु भएको छ। र उहाँ महोदयलाई म धेरै नमन गर्न चाहन्छु। सेलिब्रेटी हुनुहुन्छ, अब तीजमा माइत आउनुहोस् भनेर भन्नु पर्ला जस्तो छ। र पहिला मेरो केस काट्ने नोस्टाल्जिक सम्झना छ भाइ। अब यसरी एउटा ट्वाक्रो बोकेर क्या एउटा ट्याक्क त्यो के भन्छ बाक्सा बोकेर हजाम हिँड्थ्यो, हजाम भनिन्थ्यो हाम्रो गाउँमा। अनि यसरी चक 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 गरेर काटिन्थ्यो। त्यो जमानादेखि अब अहिले यस्तो मेसिनको जमाना आएको छ। अहिले यो हामी एकदम सफिस्टिकेटेड ठाउँमा आएर कपाल काट्दैछौँ। यो साइन्स एन्ड टेक्नोलोजीको चमत्कारिक विकास र नेपालमा सहरीकरणले पारेको प्रभाव दुवै भन्न चाहन्छु। भनेपछि मलाई त यस्तो अनुभूति मेसिन बढी तातो कि क्या हो? हजुर जहाँ चलाएको थियो त्यही पोल्यो, अलि पोलेको होइन, डाम्निनी गरी अहिले आथा भएको होइन, तातो कि भने भए पनि मलाई नि भयो। तपाईँलाई के भयो र?
तपाईँलाई यो यस्तो औपचारिक रूपमा चिन्जान गर्ने हो उहाँसँग क्यामेरामै क्यामेरामै इङ्ग्लिसमा टक गरिदिनुहोस् न एकचोटि उहाँसँग तपाईँ पिएचडी स्कलर मान्छे होइन इङ्ग्लिसमा उहाँको कमान्ड छैन कोरियनमै बोलिदिनुहोस् न तपाईँ के कम छ तपाईँमा भने तपाईँमा सद्गुण भरिपूर्ण मान्छे कहाँ म अन्तर्यामी हुँ म कहाँ त्यस्तो त्रिकालदर्शी हुँ कहाँ म मेमोरी किङ हुँ जे पनि बोल्न सक्ने जे पनि गर्न सक्ने जुनसुकै भाषामा बोल्न सक्ने रिठे जागरी हो र अनि के म त्यस्तो नास्त्रेतमस हुँ र कुनै तपाईँको यो कपालमा तपाईँले त देख्न सक्नुहुन्न यहाँ तपाईँको कपालमा चाहिँ यो चिम्टी लेडिजहरूले किन देख्न सकेको छैन ऐना छैन भएको छ होइन उहाँले चिम्टी च्यापेर चाहिँ तपाईँको यो कपाल काटिँदैछ हो के भन्न चाहनुहुन्छ यसको विषयमा चिम्टी च्याप्दैमा म स्त्री होइन म पुरुष नै हुँ त्यसकारण अब जीवनमा पहिलोचोटि फेरि भाउजूद्वारा कपाल कटाइएको यो महान अनुभूति लिएर म खुसी सङ्घाल्दैछु भाउजूको प्राय सेवा गर्नुपर्ने हुन्छ देवरहरूले यो जीवनमा पहिलो यस्तो बेइमानी देवर परि भाउजूलाई कपाल कटाउँदैछु म भाउजू पनि आमा सर नै हुन्छ भाउजू फेरि यो देशको होइन 7 समुद्र पारीको भाउजू उहाँको कपाल कति राम्रो छ हेर्नुहोस् उहाँ अब 32 लक्षणले युक्त हुनुहुन्छ भन्ने सुनेको छु उनी फेरि नेपाली बुहारी हुने तपाईँलाई थाहा छन् कि छैन ए मलाई थाहा छ मैले उहाँको भिडियो पनि पहिला हेरेँ उहाँसँग औपचारिक रूपमा परिचय नेपालीमै जाओस् न त तपाईँ नाम सोध्नु भएको अङ्ग्रेजीमा बोलौँ कि नेपालीमा एक्चुअली व्हाट्स योर नेम भनेर सोधौँ कि भाउजू तपाईँको नाम के हो भनेर सोधौँ भाउजू तपाईँको शुभ नाम के पर्यो इ योङसु हजुर भनेपछि कोरियन राष्ट्रपतिको पहिलाको नाम छ अलिअलि मिल्दोजुल्दो रहेछ अनि भाउजूको उमेर त नसोध्नु भन्छन् कति वर्षको हुनुभयो भाउजू मेरो उमेर 50 भयो ए 50 देखिनुहुन्छ जम्मा 35 त्यो त राम्रै कमाल हो अनि भाउजू नेपाल आउनु भएको कति भयो 14 वर्ष भयो ए 14 वर्ष कति मिठो बोल्नु हुँदो रहेछ यो नेपाली चाहिँ दाइसँगको सङ्गति बोल्नु हो कि के छ म यो काममा सिकाएको काममै दाजु कहाँ हुनुहुन्छ अहिले इपिएस यो के भन्छ म्युनिसिपालिटीमा छ भन्दै ए हो हजुर उहाँ दाइसँग कसरी चाहिँ प्रेम सम्बन्ध झाँगिँदै गयो कसरी यहाँसम्म आइपुग्नु भयो यो पनि तपाईँले आज सतासुल्लो बनाइदिनु जनतालाई चाहिँ पुण्यजी तपाईँ मेरो सट्टा तपाईँ नै सोधिदिनु बाबु नानीहरू हुनुहुन्छ तपाईँ हजुर चाहिँ नि अहिले सञ्चार माध्यम सञ्चारकर्मीको सङ्गतले तपाईँ पनि सञ्चारकर्मीभन्दा कम हुनुहुन्न जसरी सन्तोष पन्तको तपाईँले अन्तर्वार्ता लिनुभएको थियो उहाँको नि भाउजूको चाहिँ अझ देवारले अझ त्यसमा सुनमा सुगन्ध मिल्लाग्यो ल धन्यवाद छ तपाईँको बिँडो मैले थाम्नुपर्ने स्थिति आयो बेला बेलामा कमर्सियल ब्रेक लिन बाटो हुनुहुन्छ अनि खै त भाउजू तपाईँका बच्चा बच्ची छोराछोरी हुनुहुन्न छोरी 2 जना छ कहाँ हुनुहुन्छ यो नेपालमा हो ल ल बडा खुसी लाग्यो पढ्दैछन् पढ्दैछ प्रेम कहानी सुन्नु न मेरो यो अगाडिको कपाल नि यस्तो होस् उसले गरिदिनुहोस् अनि अलि छोटो होस् है फेरि मेरो लामो कपालको चाहिँ शत्रुहरू धेरै छन् के जस्तो दाइसँगको प्रेम कहानी ती प्रेम कहानी लैला मज्नु रोमियो जुलियट मुना मदन भने जस्तै त्यो अमर प्रेम कहानीको पनि यसो केही सुनौ न भाउजू तपाईँको तपाईँको भनौँ न दाइसँग भेट कहाँ भयो कहिले भयो अनि बिहाबारी कहिले भयो ती लभ स्टोरीहरू उहाँ भाइहरूले बुझ्न हुर्क हुनुहुन्छ कि मेरो श्रीमान कोरियाबाट भेट्दै हो हजुर भाइले मेरो पालोमा आएर कपाल काटेको ए कपाल काट्दै त्यस्तो हो कोही कपाल काटेर देवर हुन्छन् कोही कपाल काटेर जीवन साथी हुन्छन् हजुर अन्य तपाईँलाई केही जिज्ञासा छ उहाँसँग अझै सोध्न बाँकी छ कपाल काट्न कहिले थोरै काट्नु कपाल काट्न कहिले आउनुभयो उहाँ तपाईँका कति साल एक्चुअली डेट सुरुमा महिनामा कोरियामा महिनामा एकचोटि काट्छ पछि मन पर्यो होला 3 हप्ता पछि 2 हप्ता 1 हप्ता सधैँ आउँछ हजुर यतिखेर रङ भयो ए राम्रो प्रेम प्रस्ताव कताबाट आयो त्यो कुरामा त आउनु पर्यो नि त अब यति आइसकेपछि कताबाट पहिला इसारा गरियो तपाईँको तिरबाट कि उताबाट भाइले म माया गरेर हो अनि नेपाली कस्तो लाग्छ नेपालीहरू हामी राम्रो छ पहिला म सानोदेखि उस्तै देख्यो नेपालमा हो पनि अब हामीलाई चाहिँ नेपाल अलि बाहुन भन्दा रहेछन् तपाईँहरूको अझ मिल्दोजुल्दो त उहाँहरू राई लिम्बू तामाङ गुरुङ मगर हुन्छ क्या बढी मङ्गोलियन होइन अनि एकछिन है बोल्न अलिक समस्या पर्यो रौँ भयो
उहाँ पनि खिचिदिनुहोस् है। जीवनमा यसरी कपाल काटेको अनुभूति पहिलोचोटि हो भाउजूद्वारा। केही रहस्य हुनसक्छ, यो पनि हामी खोतल खतल पार्नेछौँ। जस्तो हाम्रो कोरियन भाउजूको गीत पनि राम्रो गाउनुहुन्छ नि। हो लौ न एउटा कपाल काट्दै गुन्जाइदिन मिल्छ भने गाउन मिल्छ भने गाइदिउँ त चट्ट। अलिअलि मात्रै भएछ। ल अलिअलि भयो नि गाइदिनु उहाँको लागि, उहाँले पनि तपाईँको लागि गाउनुहुन्छ। फेरि तपाईँको देवरले पनि भाउजूको लागि मजाले गाउनुहुन्छ। आज चाहिँ देवरको साथीले गाउने होइन, देवरले गाउने हो। कुन गीत गर्नु? ल हजुरलाई मनपर्ने गीत हजुरलाई मनपर्ने गीत नेपाली गीत नेपाली कोरियन भाउजूद्वारा नेपाली गीत चाहिँ हामी सुन्न चाहन्छौँ। र हाम्रा सम्पूर्ण दर्शकहरू जो तपाईँलाई यतिखेर हेराउनु भएको छ, कुमेजीलाई हेराउनु भएको छ, सम्पूर्ण दर्शकहरूले चाहिँ सुन्न चाहनुहुन्छ भाउजूको त हजुरको मिठो स्वरमा। फौजी जस्तो नदेखियोस् है, आर्मी जस्तो हो सक्यो हो। ल खै हाम्रो एकचोटि सम्पो गरेर हेर्नुपर्छ। यो अनुप भाइ के हुन्छ तपाईँलाई थाहा छ? हजुर कपाल काट्नेहरूले के गर्व गर्छन् रे भने राष्ट्रपति प्रधानमन्त्री समेत हाम्रो इसारामा नाच्नुहुन्छ भन्छन् रे क्या। कसरी भनेर सोद्धा हामीले यता फर्की भन्यो भने यता उता फर्किनु पर्छ। आउनुहोस् न प्लिज। भनेपछि कपाल काट्ने मान्छे जति शक्तिशाली को हुन्छ, एयर प्रेसर जति भनेर भन्नुहुन्थ्यो अरे के पहिला मान्छेहरूले। किनभने राष्ट्रपति प्रधानमन्त्रीलाई पनि यता फर्किनु पर्यो भनेपछि यता फर्किनु पर्यो, उता पल्टिनु पर्यो भनेपछि पल्टिनु पर्यो नि त होइन। हाम्रो सिधा बस्नु तपाईँ कपाल मात्रै मस्त हुन्छ कि तपाईँ कपाल पनि हेराउनु भएको छ? आफ्नो हेर्नुहोस् कपाललाई कस्तो देखिरहेको छ। अब ऐनामा के आँखा चिम्लेर बसेको छु र कपाल हेरेको छु त। म त लडाएको जस्तो देख्छु तपाईँलाई पछाडिबाट हेर्दा त। यो हो कटिङ देख्दाखेरि धन्न लडाएको छु, अगाडि ल हटाएर डाकु बनाउनु मेरो छैन तपाईँहरूले। एकचोटि सम्पो गर्नुहोस्, सम्पो गरेर अब उहाँको कपाल धुने कार्यक्रम अगाडि बढ्दैछ। उहाँको गीत सुन्न चाहिँ हामीले भुल्यौँ त फेरि। गीत चाहिँ एउटा सुमधुर गीत गाइदिनु पर्यो। अहिले हामी अब हाम्रो म कता लगिदिन्छु आज उहाँलाई फेरि भित्रपट्टि ओहो मलाई त लाज लाग्छ यस्तैबाट काम चलाउन हुँदैन भने। होइन उहाँहरू आउनुहुन्छ, हामी सँगै जान्छौँ। तपाईँहरू यस्तो हुन आएर त्यसको युवतीहरू ऊर्जाशील युवतीहरू तपाईँलाई सेवा गर्दै हुन्छ, तपाईँ किन लजाउने खोज्नुहुन्छ? अलि लजालु छु के म व्यक्तिगत रूपमा। भाइटिका लगाउनु पर्छ है। तपाईँ फेरि हेर्नुहोस् भाइटिका लगाउने चेलीबेटीहरूले अब कहाँ कपाल धुने म आफै धोइहाल्थेँ नि भने। देखेर ऐस आराम गरिरहनु आएको जस्तो छ नि पुण्यजी तपाईँ। ब्युटी पार्लरमा आएर कपाल काटिसकेको अवस्था र अहिले चाहिँ कपाल वास भइरहेको अवस्था छ, धोइधाइ गर्ने कार्यक्रम रहेको छ। कस्तो आनन्द भइरहेको छ पुण्य सर? आनन्दै छ, चिसो चिसो छ। तपाईँको त्यो अस्ति तातो नगरौँ कपाल यसै त प्यारो छ मलाई। अस्ति तपाईँको त्यो अलिकति भन्नु त तपाईँको आखिर तपाईँहरूले कपाल काट्ने बेला पनि छुट दिनु भएन। हजुर जस्तो अस्ति छ नि पुण्यजी तपाईँको चाहिँ नि घुच्चुकको त्यो मैल निस्किने गरी त्यो भएको होइन निस्किनु भाइ होइन तपाईँ अलिक मालिस गर्नुपर्छै पर्दैन पुण्यजी? दिनौ नौछु परेन भाइ, घुच्चुकको बरु 7 पत्र निकाल्नु छ भने तपाईँको निकाल्नुहोस्। जस्तो आज हुनहार नेपाली चेली ऊर्जाशील चेलीले तपाईँको चाहिँ यहाँ धोइरहेको अवस्था, कपाललाई वास गरिरहेको अवस्था कस्तो अनुभूति भयो तपाईँ? अज्ञात चेलीको नाम सोधेको छैन, 3 पुस्ते थाहा छैन। अब तिहारमा भाइटिका लगाउने चेलीबेटी हो वा? हजुरको नाम भनिदिनुहोस् न। हजुर सुनिता के पुरा नाम भनिदिनुहोस् त? तामाङ। उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँ? फेसबुक युट्युबमा देखेँ। ज्यादा चाहिँ टिकटकमै देख्नु भएको होला। भनेपछि पुण्यजी तपाईँ अहिले चाहिँ नि युट्युब किङ हो, यो भन्न मिल्छ हामी? म गणतन्त्र आएको हुनाले आफूलाई किङ ठान्दिनँ। त्यसो भने युट्युबको टिकटक किङ चाहिँ होला तपाईँ? किङ कतैको होइन, म किङ पनि होइन, बादशाह पनि होइन। मलाई त्यसरी उपमा दिनुभन्दा नि अब युट्युबमा सबैभन्दा बढी छाएको अब भाइरल, फेरि भाइरल भन्दा भन्दै भाइरस बनाइदिनु वेबसाइट त्यस्तो खालको मान्छे अथवा युट्युब बोय भन्दा पनि हुन्छ। जस्तो अब
हामी चाहिँ नि लियोन सुकको कोरियन भाउजूको चाहिँ यो कोरियन ब्युटी पार्लरमा आएका छौँ। तपाईँले कपाल काटिसकेपछि अब चाहिँ आम दर्शक श्रोताहरूलाई के भनिदिनुहुन्छ? जस्तो एउटा अनुरोध गरिदिनुहोस्, उहाँहरू पनि यहाँ आएर चाहिँ कपाल काट्न सक्छन्, चिन्जान गर्न सक्छन्, एउटा आत्मीयता माया साट्न सक्छन्, प्रेम गाँच्न सक्छन् भाउजूसँग, दाईसँग। यी चाहिँ नि के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई? एउटा होराहार उदाहरणीय 7 समुद्र पारीबाट आएर नेपाललाई स्नेह गर्ने, नेपालीहरूको केस यति राम्रो छ काटिदिने र नेपाली दिदीबहिनीहरूलाई नै रोजगारी दिने भाउजू, हजुर हाम्री भाउजू यहाँ आएर तपाईँहरूले कपाल काटिदिनुहोस्। एकदम राम्रो छ, खल्तीमा भएको रकमको पनि राम्रो सदुपयोग हुन्छ। कस्तो देखि जेल लाउने हो कि के हो? अब कता हो? अब जेल लाउने होइन भाइ, जेल तिमीहरूले पठाउला जस्तो छ। जेल तेलको कुरै छैन यहाँ। पुनेजी बहुत ह्यान्डसम देखिनु भएको छ हो यार। अब ह्यान्डसमै छुटी सधैँ भाइ, एकदमै डक्टर सके पनि पुनेजी देखेर एकदमै ह्यान्डसम देखिनु भएको छ। हजुरले फ्रेममा देखिनु तपाईँ जति चाहिँ अलि छैन होला भाइ ह्यान्डसम। उहाँको कपाल अब काटिसकेको छ र उहाँको कपाल अहिले यो सुकाउने कार्यक्रम भएको छ। अलि लामो भयो कि अगाडि? अलिक छोटो पार्नुपर्छ है। म त अगाडि होइन, अब वास भइसकेको छ, फेरि वास गर्ने भने चाहिँ काट्नुहुन्छ मैले। अहिले एकदम ठिक छ, ठिक छ। त्यस्तो हुँदैन, मैले त कुरै नबुझेँ भने कहाँ हुन्छ त्यस्तो? म त प्रेम प्रस्ताव धेरै आउँछ भन्ने कुरा आयो नि भाउजूको पुनेजी। तपाईँको कुरै सुनेको छैन, हावाले कुरो उडायो क्या जम्मै। हजुर एकछिन पक्नु। तरुणीहरू धेरै लाग्छन् र धेरै राम्रो गर्नुहुँदो अरे। यता एउटा कुरा के भने, मेरो पत्नी बाहेक म सबैलाई तिहारमा टिको लाउने चेलीबेटी मान्छु, उहाँलाई भाउजू मान्छु, कसैलाई आमा मान्छु, उमेर र दर्जा अनुसार। त्यसकारण म एक नारी ब्रह्मचारी हुँ। म आफ्नो पत्नी भक्त हुँ। म मेरो सती सावित्री। तर पुनेजी अपवादको रूपमा तपाईँलाई जमानामा उमेरमा चाहिँ हदा भइसके घरले हुँदाखेरि चाहिँ तरुणीहरूको प्रस्तावले चाहिँ तपाईँलाई दिनरात चाहिँ तनाव दिन्थ्यो। वैषव स्याल पनि घरले हुन्छ भन्ने कुरा तपाईँमा लागु होला। तपाईँको अनुभव म माथि नथोपर्नुहोस्, त्यो तपाईँको अनुभव होला। सबै तपाईँ जस्तै हुँदैनन्, बुझ्नु हो? ल के ठिक देखिया छु? ल तपाईँ अगाडि ऐना छ पुनेजी। ल अब के गर्नु पर्यो भन्नु? कहिलेकाहीँ के हुन्छ भने नि, आँखा नदेख्नेहरूको देशमा ऐना बिग्छ, तालुखैलेहरूको देशमा काइयो बिग्छ अरे क्या। हजुर हजुर, मलाई थिचथाच चाहिँ गर्नु पर्दैन, मालिस पर्दैन। हजुर, तपाईँलाई मालिस गर्ने भने पनि थिचथाच गर्ने भने होइन क्या? तपाईँ के बुझ्नुहुन्छ? त्यही त नेपाली शब्द भने थिचथाच हो क्या। उहाँलाई भाउजू आमा पछिको आमा भाउजू हुन्छ। हेर्नुहोस्, भाउजूले कति मायाले तपाईँलाई चाहिँ स्नेह सद्भाव होइन? भाउजूको बारेमा के भनिदिनुहोस् न। अब अघि र अहिलेमा यो कुखुरा पर्छ ऊ शिर जस्तो भयो कि या ठिक छ। अलि डेनी जस्तो देखिने खतरा हो क्या। एकदमै ह्यान्डसम देखिनु भएको छ। क्यामेरा चाहिँ अलि राम्रो देखाउनु है। तपाईँ आज हामी पुण्यको उमेर पनि फुलाउँदैछौँ, किनभने कपाल सेतै फुलिसकेको जस्तो देखाएको छ। अनमोल केसीलाई ईर्ष्या गराउनु छैन, पल्साहरू भुतुक्क नहुन्। म त्यो फिल्डको मान्छे पनि होइन, उहाँहरूको आफ्नो सेक्टर हो। म नजानी गाउँको बाटो सोध्दिनँ है सन्तोष पन्तजी। तपाईँ उहाँहरूभन्दा कम देखिनु भएको छैन अहिले। उहाँहरूभन्दा कम नदेखिनुको अर्थ भने फिल्म खेल्न जानु होइन नि त। आफ्नो सेक्टरमा म आफै होला, उहाँहरूको सेक्टरमा उहाँहरू स्वयम्भू हुनु होला। छुट्टै कुरो याद गर्नु होला, पुण्य गौतम राजनीति मार्फत समाजको मुहार बदल्न, मानव र समाज सेवा गर्नुको निम्ति कटिबद्ध छ। नडराउनु होला, मेरो शैली नै यही हो है। सल्लाह पनि अलि हल्ला जस्तो हुन्छ मेरो। हजुर अझै केही उहाँलाई चाहिँ पुगेको छैन जस्तो हामीले देखिरहेको छ। अझै राम्रो पाराले हाम्रा बहिनीहरू गरिराख्नु भएको छ।
होइन तपाईँको प्रश्न नि हावाले उडायो कि एकछिन पख्नु न है भनेपछि तपाईँ मान्छे हावादारी हावाले उडायो कि प्रश्न आएको छैन यहाँ कानसम्म यो हावा यति शक्तिशाली छ ल म मान्छे गमदारी भला आदमी हुँ कतिले त काका पनि भन्छ नि तपाईँलाई कुनै तपाईँ काका भइसक्नु भयो अब काका त तपाईँको काका त हुँदै हुँ किनभने तपाईँ अब म सामाजिक अभियन्ता त नहुनु जे होस् नेता भइसक्दा भर्खर जन्मिया मान्छे हो कोक्रोमा हुर्किया मान्छे हुनाले तपाईँ ऐना हेर्दा जे होस् तपाईँ जति ह्यान्डसम हुन खोजिरहेको छु कुरा त्यति हो काकावाला तपाईँको त्यो टिकटकमा भाइरल भएको थियो नि गाईलाई दिनुहोस् न के हो कहाँ एउटै समाचार बारम्बार दोहोरिन्छ अब उहाँले मलाई के भन्नुभएको छ भने फलानाले तपाईँलाई फलाना भन्छन् भन्नुभएको छ अब मैले त काकै सुनि होइन मैले भनेको थिएँ कि म कुनै पनि व्यक्तिप्रति आग्रह पूर्वाग्रह राख्दिनँ कसैले मलाई काका भन्छ भने धन्यवाद दिन्छु भने त अब कहाँबाट कुरो घुमाएर डाकाको कुरो पो गर्नु हुँदो रहेछ म गर्छु आग्राको कुरो उहाँहरू गर्नुहुन्छ अब कुरा यस्तो छ डाका डालेर भर्खरै ताजा ताजा आएका मान्छेहरूले आफू जस्तो छ कागले आफ्नै नाम काटे जस्तै उहाँहरू कागको फुल चोर्ने कोइली भन्दा पनि चलाक ठ्याक्कै त्यो भनिदिनु हो अब मैले त मेरो त जहिले पनि राम्रो कुरा मात्रै सुन्ने आदत काका भनेर सुनेछु हो म काकै हुँ भन्ने फलानाको त काकै हुँ भने ल अब यो सम्बन्धी उहाँसँग भेट्दा तपाईँलाई कस्तो महसुस भयो र उहाँसँग तपाईँको के सरसल्लाह भयो कि उहाँले तपाईँलाई अब नयाँ फिल्ममा तपाईँलाई लिन चाहेर तपाईँले यो ड्रेस यो हेयरस्टाइल त गर्नुभएको होइन यो तपाईँले यो आफ्नो गेटअप चेन्ज त गर्नुभएको होइन गजबको अनुभव भयो मिठो चिया खाइयो बरु चिया खाने बेला लुत्त हिँड्नुभयो तपाईँहरू अनि त्यसपछि त्यहाँ वरिपरि घुमियो एकछिन र कपाल काट्नु र फिल्मको कुरा चल्नु भने सिँगारी बाख्रो हराउनु र के अरे कुखुरा खोरमा बाख्रा हराउनु र सिँगारी बाख्रा हराउनु र चितुवा कराउनु एकैचोटि भए जस्तै हो त्यसमा कुनै तादम्यता छैन म बारम्बार तपाईँलाई भनिरहेको छु सिनेमा मेरो क्षेत्र होइन बाबा मेरो त्यसमा लगाव पनि छैन तपाईँको सम्भावित भविष्यलाई क्याप्चर गर्न म हिँड्नु पनि हुँदैन त्यसैले यहाँ कपाल काट्न आउनु भनेको त एउटा के भने अन्त्यमा पुण्यजी जस्तो तपाईँको कपाल त काटिसकेको छ तपाईँ अझै उठ्नु अझै काम बाँकी छ कि दारी सारी पनि खोल्याउने हो होइन अब दारी त आजकल यति दारी त चट्टा पक्नु न म एउटा भन्छु अब म कसैको काममा हस्तक्षेप गर्दिनँ मेरो सेक्टर स्पष्ट छ र आदरणीय सन्तोष पन्तज्यू कहाँ गएर आइयो र यहाँ कोरियन भाउजूसँग आइयो यति राम्रो छ कति छिटो कपाल काटिदिनु भयो अब अहिलेसम्म म एकदमै मेरो कपाल हुन त अघि पनि राम्रै थियो होला अहिले तपाईँहरूले राम्रो भनेर मलाई मख पारिदिनु हो धन्यवाद दिन्छु अब बारम्बार यहाँ आइरहन पाऊँ हस् थ्याङ्क यू सो मच हस् धन्यवाद